तपाईले डाटेको हैन यो गुफामा राति चाहिँ बाघ आउँछ। मान्छेको र कुकुरको मासु खान पाउला अरु अरु जनावरलाई सितिबिते अटैक गर्दैन त्यसले। बना बना भाइयो नौलो ठाउँ। गाइस घाम लागेर आजको दिन भएको छ एकदमै घमाइलो र यो ब्लग हेरेपछि हजुरहरुलाई लाग्छ एकदमै रमाइलो। सो आउनुस आजको भिडियो सुरु गरौँ। सो हेलो नमस्ते एन्ड गुड मर्निङ एभ्रीवन, वेलकम ब्याक टु अ न्यू ब्लग। हजुरहरु सम्पूर्णलाई स्वागत छ आजको यस नयाँ ब्लग भिडियोमा। गाइस अहिले चाहिँ म अल्बर्ट छोइस र हजुरबुवा भएर जङ्गल घुम्न जाँदै हो। अहिले चाहिँ दिउँसोको 2 बजिरहेको छ। यस्तो चर्को घाममा हामी अहिले हिँडिरहेका छौँ। एकछिन बहिनी बसियो, अब फेरि कन्टिन्यू गर्नु परिहाल्यो हिँड्न। अल्बर्ट छोइस र हजुरबुवा चाहिँ उता अगाडि पुगिसक्छु। म चाहिँ यहाँ पछि पछि हजुरहरूलाई राम्रो राम्रो भ्यू देखाउँदै हिँडिरहेको छु जङ्गलतर्फ। गाई चाहिँ पानी अमला हो, धेरै जसो यो जङ्गलमा यही पानी अमला पाइन्छ। के भयो को रोको फाटे बाघ? फाटे बाघ कति वर्ष पहिला? एकछिन चाहिँ म यो ट्याङ्कीमा बस्छु। त नाइज अल्बर्ट, बाटो हेर त यस्तो छ। भर्खरै जङ्गलमा अल्बर्टलाई जुगाले टोकेको छ खुट्टामा। बाघको गुफा, म चाहिँ यहाँ अलि भित्र जाने ट्राई गर्छु। त्यो चाहिँ यो सानो गुफा र यो चाहिँ ठुलो गुफा। गाइस मैले ढाटेको होइन, यो गुफामा राति चाहिँ बाघ आउँछ। म चाहिँ यहाँ भित्र जान्छु, हेरौँ के हुन्छ, हेर्न मन लाग्छ के हो भित्र। गाइस यो स्टिक चाहिँ अलि लामो हुन्छ, मैले लामो बनाएर म भित्र देखाउँछु, भित्रको भ्यूहरू हजुरहरूलाई देखाउँछु। सर्पहरू हुनसक्छ है बरु। गाइस ऊ त्यो मेन गुफा बाघको ऊ हो रिया बाघको गुफा, तर किन जाने हो र बाघको गुफामा बेकार। अँ बाघ त मिल्छ मान्छे हो रियो ऊ त्यो भित्र ओठमा डेन्जर छ ठाउँ। क्यारेट बनेको यस्तो गुफा। गाइस यो चाहिँ पुरै नेचुरल गुफा हो। हामी चाहिँ धेरै यो गुफामा टाइम स्पेन्ड गर्दैनौँ। हान्नु न कहाँ हानेको? त्यो कमिलाको हर नि हान्नुहुन्छ। बारुला भयो के हुन्छ, अरिङ्गल भयो के हुन्छ, त्यो ग्यान्डलाई त्यस्तो गोलोमा हान्नुहुन्न है अल्बर्ट। यो भिरमा यो मृग लुक्ने ठाउँ हो। गाइस यहाँ चाहिँ धेरै जसो मृगहरू चढ्न आउँछ। मृगहरू चढ्नको लागि यो एरिया चाहिँ एकदमै बेस्ट एरिया हो। यो पनि हो गाइस मृगहरू चढ्ने एरिया। म चाहिँ अहिले तल गरी देखाउँछु। एक्सिडेन्ट एक्सिडेन्ट। पहिले नहिँडेको ठाउँमा हिँडाएर केटाहरूले कता हो यही हो खै कता ए गाइस दुईवटा गाईहरू चढिरहेका छन् तल, हेर्न सक्नुहुनेछ भिडियोमा। पर्दैन हिँडो ओर्लिने त डाइरेक्ट घर हो, हिँडो ओर्लियो त। बसम बसम शीतलमा बसम। कता? यही बाटो स्कुटरमा उतातिर बाघ आउँछ कि आउँदैन? नारायणतिर किन नहुने आइहाल्छ नि। कुन बाघ? पाटे बाघ। जुन पनि फेला पारिन्छ, पाते बाघ चितुवा जे पनि पाइन्छ। यहाँ पाल्ने भनेको चितुवा हो, तर बासे बाघ भने चितुवा खतरा हुन्छ। बाघ त अलि लेप्रा लेप्रा हुन्छ, चितुवा बोली हुन्छ। चितुवा त बाबा एसोसिएसन हरिणको हरिण पावन त उस्तै घाँटीमा टोकेर रुखेमा चढाइदिन्छ। चढाएर हुँ बसी बसी माथि एक्लै खान्छ। चितुवा त हरामी एक नम्बरको हरामी हो। हामीले त भुरुङजी बोकेर हिँड्छ भुरुङजी, त्यत्तिकै एक एक त घाँटीमा लता समाउँछ, घाँटीमा समाउँछ, कता त्यहाँ रुखतिर गएर गएर टाँगिदिन्छ, अनि बस रगत भैँजेर खान्छ, मासु खान्छ अनि छोडिदिन्छ। मान्छेको र कुकुरको मासु खान पाउला अरू अरू जनावरलाई सितिबित्तिकै एट्याक गर्दैन त्यसले।
त्यो मान्छे नै खोज्छ फेरि। ए भन भन भाइ हो नौलो ठाउँ। यो तारमा चाहिँ करेन्ट लाग्छ कि लाग्दैन हेरौँ। करेन्ट चाहिँ नलाग्ने रहेछ यो तारमा, तर यो काँटीले गर्दा एकदमै कोप्ने रहेछ यहाँ। आयो आयो गाई आयो, ल आइज आइज, ल हान्दैन, आइज आइज आइज, भाग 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 भाग। गाई चराउन आएकोमा एउटा सेतो, एउटा माले गाई, एउटा रातो गाई। पोखरामा गाई चराउन आएको सो गाइस, अहिले चाहिँ हामी फाइनली घर आइपुग्यौँ।